वेलकम टु दि ग्लो अप सिरिज जहाँ म आफूलाई ग्लो अप राख्नको लागि के गर्छु र कुन कुन रुटिनहरू फलो गर्छु भनेर सबै कुराहरू शेयर गर्नेछु। यो एपिसोडमा चाहिँ मैले आफ्नो हेयर केयर रुटिन एट होम कसरी गर्छु भनेर देखाउनेछु। सुरुमा चाहिँ मैले आफ्नो हेयर स्क्याल्पलाई आइडेन्टिफाई गर्छु, कतिको मेरो स्क्याल्प चाहिँ फोर छ अथवा सफा छ भनेर। यदि मेरो स्क्याल्प चाहिँ फोर छ भने चाहिँ मैले ग्लाइकोलिक एसिड टोनर युज गर्छु। यदि मेरो स्क्याल्प चाहिँ सफा छ भने चाहिँ मैले ओइल ट्रिटमेन्ट गर्छु र लेन्थमा चाहिँ मैले ग्लाइकोलिक एसिड टोनर युज गर्दा पनि र ओइल ट्रिटमेन्ट गर्दा पनि स्वीट आमन्ड ओइल लगाइदिन्छु। सो मेरो हेयरलाई मजाले मसाज गरेर मैले चाहिँ यसलाई 1 आवर जति म्यारिनेट हुन छोडिदिन्छु। मेरो स्क्याल्पमा चाहिँ ड्यान्ड्रफको प्रब्लम भएको भएर मैले हेड एन्ड शोल्डर्सको स्याम्पू युज गर्छु र कहिलेकाहीँ चाहिँ मैले सेल्सनको स्याम्पू पनि युज गरिरहेको हुन्छु। अनि एन्ड चाहिँ अलिकति फ्रिजी भएको भएर मैले पिलग्रामको आर्गन ओइल कन्डिसनर युज गर्छु। अनि मैले हेयर ओइल ट्रिटमेन्टको लागि चाहिँ रोजमेरी ओइल युज गर्छु, जसले चाहिँ मेरो हेयर फलको प्रब्लमलाई चाहिँ रिड्युस गर्छ र हेयर ग्रोथलाई चाहिँ बुस्ट गर्छ। आफ्टर हेयर वास चाहिँ मैले जहिले पनि हेयर सेट गर्दिनँ, तर ब्लो ड्राई चाहिँ जहिले पनि युज गर्छु, किनकि एयर ड्राई छोडिदियो भने चाहिँ हेयर चाहिँ लेन्थमा एकदम फ्रिजी हुन्छ। सो मैले चाहिँ बिफोर युजिङ हिट अन माई हेयर आई युज हिट प्रोटेक्सन प्लस सेरम पनि युज गर्छु मैले। अनि त्यसपछि आई युज ट्रेडिसनल मेथड फर सेटिङ माई हेयर। यो मेथड युज गर्दाखेरि चाहिँ हामीले ब्लो ड्राई र राउन्ड ब्रस युज गर्छौँ र राउन्ड ब्रसले हामीले सेट गर्दै गर्दाखेरि चाहिँ कपालहरू ट्याङ्गल हुनसक्छ। सो अलिकति कसियस भएर गर्नु होला, अथवा आफूसँग चाहिँ राउन्डवाला टुल छ, हिटिङ टुल छ भने चाहिँ त्यो युज गर्दा पनि अलिकति सजिलो हुन्छ। हेयर सेट गरिसकेपछि चाहिँ मजाले हेयरलाई 15 to 20 मिनट्स अथवा अझै बढी पनि राख्न सक्नुहुन्छ, सो द्याट कर्ल्सहरू मजाले डिफाइन भएर बसोस्। So this is the end result after I completed my hair care routine. यदि तपाईहरुलाई चाहिँ यस्तै खालको कुनै पनि भिडियोजहरु हेर्न मन छ भने चाहिँ you can surely comment or DM me anytime, and see you in the next episode. Bye.